नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जफारी फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ महु असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा अनि अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञा सम्बन्धी निकायबाट अफियरबाट अनियरबाट समस्या आइसके पछाडि त्यसको समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ कटिबद्ध छौँ यति बेला हामी कार्यक्रम समृद्ध कृषिमा स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ भने हामीलाई यहाँहरूले फेसबुक पेज मार्फत पनि हेर्दै हुनुहुन्छ र कार्यक्रम सके पछाडि हामीले युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ कार्यक्रम समृद्ध कृषि लगायतका अन्य कार्यक्रमहरू यहाँहरूले हाम्रो अफिसियल युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो जानकारी कार्यक्रमको विषयवस्तुको बारेमा र आजको विषयवस्तुको बारेमा हामीले जानकारी गराउँदैछौँ आज हामीले नेपालमा फस्टाउँदै गरेको मत्स्य पालन व्यवसाय अर्थात् माछा पालन व्यवसायको क्षेत्र बृहत्तर बन्दै गरेको परिप्रेक्ष्य एउटा पाटोबाट अर्को पाटोबाट चाहिँ नेपालमा केही वर्षदेखि रेनबो ट्राउटको चर्चा देशैभरि छ विभिन्न जिल्लाहरूमा चाहिँ रेनबो ट्राउटका ठुला ठुला फार्महरू खोलेका छन् रेनबो ट्राउट माछाले एउटा उत्पादनको कुरा भइ कु नै हाल्यो अर्को पाटोबाट चाहिँ यो एग्रो टुरिज्म अर्थात् कृषि पर्यटनलाई पनि टेवा दिइराखेको परिप्रेक्ष्यमा चाहिँ रेनबो ट्राउट माछाको नेपालमा सम्भावना के कस्तो छ भन्ने खालको विषय र यसलाई बृहत्तर बनाउँदा भोलिका दिनहरूमा एग्रो टुरिज्म अथवा अर्थात् यो पर्यटनको क्षेत्रलाई चाहिँ हुने फाइदाहरूको विषयमा र अझै सम्भावना समृद्धसँग कसरी जोड्न सकिन्छ भन्ने खालका कुराहरूलाई आज हामीले सूक्ष्म तरिकाले उठाउने प्रयासरूप चाहिँ हामीले विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यक्तित्व माछाका वरिष्ठ विज्ञ पनि हुनुहुन्छ डक्टर टेकबहादुर गुरुङ यहाँहरू धेरैलाई नाम पनि थाहा छ सायद उहाँ विभिन्न सेक्टरमा रहेर काम गर्नुभयो नारक अन्तर्गतका विभिन्न निकायहरूमा रहेर काम गर्नुभयो कृषि अनुसन्धान परिषद नारकमा चाहिँ कार्यकारी निर्देशक रूपमा पनि काम गर्नुभयो र अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि विभिन्न खालका अवारनेसहरूमा आबद्ध हुनुहुन्छ किसानहरूलाई थप कसरी चाहिँ जागरुक गराउन सकिन्छ भन्ने खालको अभियानमा पनि लाग्नु भएको छ र उहाँले सँगै अहिले पनि कलेज पनि पढाउनुहुन्छ र विशेष गरी आज हामीले नेपालमा रेनबो आउट माछा चाहिँ उहाँकै पालामा उहाँले विशेष योगदान दिनुभएको छ नेपालमा भित्रनुको लागि र यसको प्रवर्धनको लागि र व्यवसायीकरणको लागि पनि डक्टर टेकबहादुर गुरुङको नाम पर्यावाची जस्तै भएको छ रेनबो ट्रावडको लागि र हामीले रेनबो ट्रावटको सम्भावना कस्तो छ कस्तो ठाउँमा चाहिँ रेनबो रेनबोट्रावटको पालन मजाले गर्न सकिन्छ र यसको बजार कस्तो बन्दैछ भन्ने खालको विषय हुन त नेपालमा पछिल्लो समयमा बजार बृहत्तर भनेको हामी पाउँछौँ र यसलाई अझै बृहत्तर बनाउनुको लागि के गर्नुपर्छ भन्ने खालको विषयलाई पनि हामी नजिकबाट उठाउने प्रयास गरेका छौँ हामीले अगाडि पनि पढिसकेका आज हामीसँग कृषि अनुसन्धान परिषद अर्थात् नारका पूर्व कार्यकारी निर्देशक तथा वरिष्ठ मत्स्य विज्ञ डक्टर टेकबहादुर गुरुङ हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ डक्टर साहब नमस्कार यहाँलाई स्वागत छ डक्टर साहब आराम हुनुहुन्छ अहिले पनि निकै व्यस्त हुनुहुन्छ डक्टर साहब है यो विभिन्न अवायरनेसहरूमा र कलेज पनि पढाउनुहुन्छ यहाँले हो अहिले चाहिँ अब विश्वविद्यालयका विद्यार्थीहरूलाई कसैलाई चाहिँ पिएचडी चाहिँ को विद्यार्थी पनि हुनुहुन्छ मास्टर्स तहको अनि ग्रेजुएसन तहका चाहिँ विद्यार्थीहरूलाई चाहिँ अध्यापन गर्दैछौँ पढाउँछु पढाउने काम पनि अवकाश प्राप्त पछाडिको समय भरपुर सदुपयोग गर्नुभएको छ अलिकति यो माछाको हुन त अहिले हामीले माछाको क्षेत्र चाहिँ बृहत्तर बन्दैछ सबै माछाको है अहिले हामी रेनबोटाको विषयमा अलिक पछाडि प्रवेश गरौँ न समग्र माछाको अवस्था कस्तो छ नि अहिले चाहिँ अब यो चाहिँ अब कृषि क्षेत्रमा जति पनि हाम्रो कमोडिटिजहरू छ कृषि क्षेत्रका त्यो मध्ये चाहिँ सायद सर्वाधिक वृद्धि दर भएको वार्षिक वृद्धि दर भएको चाहिँ क्षेत्रमा पर्दछ यसले चा। चाहिँ करिब करिब अहिलेको चाहिँ जो विगतमा प्रकाशित नेपाल सरकारको तथ्याङ्क मुताबिक करिब करिब वार्षिक चाहिँ यो आठदेखि दस प्रतिशत प्रत्येक वर्ष यसको चाहिँ बढोत्तरी भइरहेको चाहिँ छ यो बढोत्तरी हुनुमा चाहिँ अब अब तराईमा जुन चाहिँ यो तातो पानी न्यानो पानीमा चाहिँ पानी अलिक न्यानो ठाउँमा हुने माछा को पनि उत्तिकै चाहिँ द्रुततर गतिले पोखरीमा माछा पालन लगायतका चाहिँ क्षेत्रहरूको चाहिँ वृद्धि भइरहेको चाहिँ पाइन्छ भने अनि त्यो अघि नै भने मैले कि यसको वृद्धि हुनको कारणमा अब यो पहिला चाहिँ यो तराईका भूभागमा मात्रै चाहिँ माछा पालन गर्न सकिन्छ भन्ने चा हाम्रो चाहिँ अवधारणा थियो त्यसमा चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषद लगायत नेपाल सरकारका अन्य निकायहरूबाट जो प्रयास भयो त्यसले गर्दाखेरि अब सतहत्तर जिल्लामा माछा पालन हुन्छ है भनेर जुन चाहिँ जागरुकता आयो जुन चाहिँ अहिले जुन चाहिँ नयाँ प्रविधिहरूले यो कुरा चाहिँ बताइरहेको चाहिँ छ त्यस हिसाबले पनि अब पहाडी क्षेत्रमा पनि माछा पालन हुने भएको हुनाले सायद यसको चाहिँ यो द्रुततर गतिमा चाहिँ यसको क्षेत्र विस्तार भइरहेको छ उत्पादनको हिसाबले र सेवनको हिसाबले पनि हामी सन्तोषजनकमै छौँ अहिले हजुर अहिले चाहिँ अब सेवनको हिसाबले चाहिँ अब विगतको दिनहरूभन्दा जुन चाहिँ उपभोक्ताहरू छन् उहाँमा चाहिँ धेरै चाहिँ जागृति आएको चाहिँ छ यसरी चाहिँ अब एउटा चाहिँ स्वास्थ्यवर्धक जीवनयापन गर्नको लागि यसरी चाहिँ यो जुन चाहिँ जलीय प्राणी प्रोटिनहरूको चाहिँ जुन उपलब्धता छ चा, यो चाहिँ हाम्रो खुराकमा चाहिँ समावेश गर्नुपर्छ भन्ने खालको जागरुकता पनि एकाएक बढेर आएको जस्तो आभास हुन्छ अझै चाहिँ <laughs> तर यसलाई चाहिँ जुन विश्व परिस्थिति छ योसँग चाहिँ तुलना गरेर हेर्दाखेरि हाम्रो जुन चाहिँ पारिवारिक जो खपत छ प्रति व्यक्तिको त्यो अझै पनि न्यून छ मैले चाहिँ सुरुमा उन्चालिस चालिस सालतिर चाहिँ जागिर खाँदाखेरि मात्र चाहिँ प्रति व्यक्ति खपत दर समथिङ लाइक तिन सय तेत्तिस ग्राम प्रति व्यक्ति दुई हजार एकचालिस सालतिर त्यो अवस्था थियो भने अहिले हत्तै चाहिँ करिब करिब चार किलोग्राम प्रति व्यक्ति खपत चाहिँ बढेको चाहिँ छ तर यो विश्व परिवेशमा जब हामी यसलाई तुलना गरेर हेर्छौँ यो अझै पनि धेरै न्यून हो विश्वमा तकरिबन तकरीबन बिस बाइस किलोग्राम प्रति व्यक्तिको खपत दर चाहिँ भएको चाहिँ अहिलेको वस्तुस्थिति हो अधिकतम चाहिँ गरेर हेर्दाखेरि अब जो चाहिँ समुद्रको चाहिँ छेउछाउमा ससाना चाहिँ जुन द्वीप बनेर चाहिँ जुन बनेको चाहिँ जस्ट मालदिप्स माछै खाने हो त्यहाँ त त्यहाँ चाहिँ धेरै अत्याधिक हुने रहेछ एक सय बिस किलोग्राम प्रति व्यक्तिसम्म चाहिँ जाँदो रहेछ जापान एउटा अर्को चाहिँ धेरै माछा खाने मुल्कमा पर्दछ त्यसको तकरीबन् साठीदेखि अस्सी किलोग्राम प्रति व्यक्ति वर्ष त्यस हिसाबले हेर्ने हो भने अझै हामी धेरै कम नहीं। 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 तर यो भनेको फेरि कम हुनको मतलब यो पनि हो कि आगामी दिनमा माछाको क्षेत्रमा किसानले उत्पादन गरिदिएको खण्डमा धेरै चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ यसको चाहिँ जुन अहिलेको उत्पादन छ यसलाई अत्यन्त धेरैसम्म पुऱ्याएर लिएर जानु सक्ने अवसर छ है भन्ने म्यासेज पनि हो पछिल्लो समयमा अझै यो सहरका नीति चाहिँ जिउँदो माछाको सेवनकर्ताहरू अथवा जिउँदो माछालाई मा, खोजी खोजी खाने खालको चलन चाहिँ बढेको छ जसले गर्दा पनि माछाको बजार चाहिँ बृहत्तर बन्दैछ है भनेर हामीले आकलन चाहिँ गर्न सक्छौँ निश्चित रूपमा अझै यो अघि नै पनि भने मान्छे जुन चाहिँ साधारण जुन हामी चाहिँ उपभोक्ताहरू छौँ यसमा अहिले चाहिँ एकाएक चाहिँ जुन स्वास्थ्यप्रतिको चाहिँ जागरुकता <laughs> भन्नुपर्छ चा, चा <laughs> यो यसको चाहिँ जुन समाज छ हाम्रो यसको प्रतिको चाहिँ जुन जागरुकता छ एक्कासी बढेर आएको कारणले गर्दाखेरि यसरी चाहिँ अलिकति चाहिँ जुन बासी भएको माछाहरू हुन्छ चा, त्यसमा चाहिँ फर्मलिनको कुरा पनि आइरहेको चाहिँ छ धेरै <laughs> दिन चाहिँ बासी भएको माछा उति राम्रो चाहिँ हुँदैन भन्ने सोचले चाहिँ एक प्रकारको चाहिँ त्यो अवस्था भएको हुनाले चाहिँ जुन चाहिँ जुन आ, जुन चाहिँ यो जुन स्वादको प्रेमी उपभोक्ताहरू हुनुहुन्छ उहाँले चाहिँ खोजी खोजी यहाँले भने मुताबिक जिउँदो माछा पाएसम्म <laughs> अरू चाहिँ त्यो बासी माछा चाहिँ नखाने <laughs> भन्ने चाहिँ सोच चाहिँ हामी आइरहेको चाहिँ छ हामी पछाडि समय रह्यो भने यो विषयलाई जाउँला <laughs> अलिकति मैले अब रेनबो टावरतिर नै परमेश्वर चाहन्छु <laughs> नेपालमा रेनबो टावर पनि पछिल्लो समयमा अलिक बढी चर्चा छ र देशका विभिन्न जिल्लाहरूमा चाहिँ फिजिराखेको छ फैलिराखेको छ जसले आ, यो अगाडि मैले भने जस्तो एग्रोटुरिजमको हिसाबले गइरहेको छ ठुला ठुला फार्महरू ठुला ठुला यो फार्म स्ट्रेको हिसाबले पनि अगाडि गइरहेका छन् र रेनबो ट्राऊटलाई नेपालमा भित्राउन र साँच्चीकै व्यावसायिक प्रवर्तन गर्नको लागि यहाँको योगदान उल्लेखनीय छ र तत्कालीन समयलाई पनि म अलिकति सम्झिन चाहे धन्यवाद यो चाहिँ अब पहिला अब यो माछा कसरी चाहिँ भित्रियो भन्दाखेरि चाहिँ जापानमा म चाहिँ अध्ययनको सिलसिला तालिमको सिलसिलामा जाँदाखेरि हो त्यहाँ चाहिँ मियाजाकी प्रिफेक्चर को चाहिँ गभर्नरसँग भेट हुने अवसर पायौँ यो कति सालको कुरा थियो डक्टर यो नाइन्टिन एटी सेभेन एटी एट सन् उन्नाइस सय सतासी अठासीको कुरा हो अठासीमा ल्यायौँ सतासीमा म चाहिँ जापानको मियाजाकी प्रिफेक्चरको कोब्यासी सिटीमा त्यहाँ चाहिँ त्यहाँ एउटा फार्ममा त्यहाँ हेरिकन अनि चाहिँ काम गरिकन सिक्ने भन्ने खालको डिजाइनको कोर्स थियो त्यसमा चाहिँ साथीहरूसँग पुरै सम्मलित भएर काम गर्ने अवसर जुड्यो अनि <laughs> त्यहाँ अलिकति मेकानाइज भइसकेको अवस्था थियो <laughs> मात्र चाहिँ अब अलिकति हामी कहाँ चाहिँ त्यस्तो फार्ममा काम गर्ने मानिसको सङ्ख्या अलिक धेरै हुन्छ <laughs> त्यहाँ पाँचजना मात्रै थिएँ थिएँ तर चाहिँ पैँतालिस वर्षको म जाँदाखेरि त्यहाँ जो काम गर्ने साथीहरू हुनुहुन्थ्यो त्यो म यसो अनुमान गर्छु त्यो बेला चाहिँ तकरीबन पैँतालिस वर्षको चाहिँ एभरेज उमेर थियो म अट्ठाइस वर्षको चाहिँ थिएँ त्यसो हुँदाखेरि <coughs> अब एउटा मैले चाहिँ त्यहाँ सिक्ने मौका पाएँ काम गर्ने मौका पनि पाएँ केही हातसम्म उनीहरूको बिचमा अलिअलि प्रिय पनि बन्नु पुगेकै हो <coughs> त्यसको पनि असर होला यो चाहिँ जुन मैले चाहिँ त्यहाँ गभर्नर साहबसँग जब अनुरोध गऱ्यौँ कि नेपाल सरकारले यो चिज माछा नेपालमा चाहिँ चाहिरहेको अवस्था चाहिँ छ र चाहिँ जापानको जुन भौगोलिक अवस्था यहाँको चाहिँ छ अलिकति पहाडी भेगको थियो र हाम्रो नेपाल पनि अब हुन त तराई पनि छ र क्षेत्र र चाहिँ फेरि तराईको लागि प्रविधि पनि भएको पहाडी क्षेत्रमा चाहिँ त्यस्तो चाहिँ माछा पालन गर्ने प्रविधि नभएको हुनाले हाम्रो विभाग उता मन्त्रालय नारको पनि जोड थियो कि त्यस्तो खालको उपयुक्त अहिले पनि खोजिरहेको चाहिँ छु त्यस्तो खालको चाहिँ उपयुक्त माछा भएको खण्डमा यहाँको पनि किसानहरूलाई एग्रो टुरिज्म जो भन्नुभयो यसको महत्त्वलाई चाहिँ टुरिज्मको महत्वलाई अझै बढाउन सक्ने खालका विषयवस्तुको खोजी निरन्तर थियो त्यस हिसाबमा रेनबो ट्राउट एउटा पहिला नेपाल सरकारले चाहिँ दुईपटक ब्रिटिसको सहयोगमा ब्रिटिस सरकारको चाहिँ सहयोगमा र भारत सरकारको सहयोगमा भित्राउने कोसिस गरिरहेको अवस्था असफल भइरहेको अवस्था त्यो त्रिसुलीको जुन चाहिँ माछा फार्म छ र केही हातसम्म मा गोदावरीको माछा फार्ममा पनि त्यहाँ ट्राउट माछा चाहिँ सुरु गर्ने भन्ने चाहिँ फलस्वरूप पनि बनेको तर कार्यक्रम सफल हुन नसकेको त्यो समयमा त्यो समयमा ठ्याक्कै चाहिँ म त्यहाँ मियाजाकीको बयासीमा पुग्दाखेरि पैँतिस वर्ष अगाडि पैँतिस वर्ष अगाडि त्यहाँ अनुकूलन चिज यसो भेटियो जस्तो लाग्यो र त्यहाँ रिक्वेस्ट गरियो पछि चाहिँ सरकारी माध्यमबाट चाहिँ पत्राचार भयो अनि उनीहरू पनि उहाँले चाहिँ यो हाम्रो प्रपोजललाई चाहिँ सहजै स्वीकार गरिदिनु भयो धन्यवाद दिन चाहन्छु अझै पनि मियाझाकी प्रिफ्याक्चरको गभर्मेन्टलाई को बयासीको हाम्रो साथीहरूलाई त अहिले पनि साथीहरू अझै यो जापान सरकारबाट यसको बारेमा चाहिँ अझै जिज्ञासाहरू खोजबिन भरू भइरहेको चाहिँ छ गत हप्ता मात्रै मलाई यहाँ जाइकाको यहाँको जुन यो आवासीय जो मुख्य प्रतिनिधि हुन्छ उहाँबाट फोनमा इमेलमा कुराकानी भयो र अर्को चाहिँ एक्काइस तेह्र बाह्र तारिकमा चाहिँ उहाँसँग फेरि यस विषयबारे कुराकानी गर्ने भन्ने चाहिँ निदो भएको छ कार्यक्रम अहिलेको नयाँ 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 कुराकानी भइरहे कुराकानी भइरहेछ उहाँले भेट्ने इच्छा जागिर गर्नुभएको चाहिँ छ त त्यो एपोइन्टमेन्ट चाहिँ भेट्नै बाँकी छ त उहाँहरू पनि धेरै निश्चित रूपमा धेरै खुसी हुनुहुन्छ कि उनको एउटा चाहिँ सानो प्रयासले जाइकाको चाहिँ सानो प्रयासले त्यहाँ तालिममा एउटा नेपालीलाई चाहिँ सहभागी गराएको हुनाले अहिले चाहिँ ट्राउट ट्राउट चाहिँ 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 प्रकारले भएको छ त्यो कसरी भएको हो कस कसले गरेर भएको हो भन्ने जिज्ञासाहरू चाहिँ आइरहेको चाहिँ छ तर वास्तवमा जुन एग्रो टुरिज्म जो भन्नुभयो यसलाई चाहिँ अझै वृद्धि गराउने अभिवृद्धि गराउने यसको महत्त्वलाई अडि अझै बढाउने हो भने नेपालको जुन चाहिँ भनौट छ भू भनौट जतातिर हेर्दा पनि को चाहिँ हामीले चाहिँ त्यसको चाहिँ दृश्यावलोकन गर्न सक्छौँ यसका लागि टुरिस्टहरू लोभिएर चाहिँ त्यो ठाउँमा पुग्ने गर्ने अवस्था चाहिँ छ त्यहाँ तपाईँले चाहिँ एउटा नयाँ अर्को टेस्ट नयाँ अर्को चाहिँ स्वाद पार्खीहरूको लागि उपलब्ध गराइदिएको खण्डमा सायद टुरिस्टहरू निकै उत्साहित भएर त्यो क्षेत्रलाई चाहिँ विकास गराइदिन्छ कि भन्ने चाहिँ निकै महत्त्वपूर्ण विषय डाक्टर जस्तो दुई तिन पटक असफल पनि भएको थियो है रेनफाहरू असफल पनि भएको थिए जापानबाट चाहिँ अगाडि दुई दुई पटक पटक चाहिँ ए असफल भएको भन्ने कुराहरू चाहिँ छ तर पछिको यहाँहरू सामेल भएर ल्याएको चाहिँ सफल छ त्यहाँ चाहिँ जब त्यो चाहिँ नाइन्टिन एटी एटमा उन्नाइस सय अठासी सालमा जुन चाहिँ म्याजाकी प्रिफेक्चरबाट आएको चाहिँ जुन चाहिँ जुन बिउहरू थियो त्यसबाट यहाँ मैले चाहिँ यसका चाहिँ माछाको चाहिँ प्रजनन गराएँ त्यसलाई हुर्काएँ अनि त्यही त्यही लट हो अहिले चाहिँ देशभरि चाहिँ फैलिएको चाहिँ जुन चाहिँ लट छ त्यही लट हो अनि त्यहाँ साथीहरूले चाहिँ भन्दै थियो कि यो चाहिँ जुन चाहिँ स्ट्रेन छ हामी जुन जुन चाहिँ प्रजाति छ चा, यो रेनबो ट्राउटको यसलाई चाहिँ हामीहरूले अलिअलि चाहिँ तातो हुने किसिमको जलवायुको लागि पनि अनुकूलन हुने किसिमको चाहिँ तयार गरेको भन्ने खालको थियो अन्त त्यो चाहिँ अब अलिकति चाहिँ त्यो त्यसका त्यो भएको भए तापनि यहाँ नयाँ किसान दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ रेनबोट आउटको क्षेत्रमा आउन चाहनुहुन्छ चा। उहाँको लागि चाहिँ त्यो वर्षभरि चाहिँ खोलाको तापक्रम पोखरीको तापमान बिस डिग्रीभन्दा माथि नगएको हुनुपर्छ भन्ने चा चाहिँ शर्तहरू चाहिँ चा। छ बिस डिग्रीभन्दा कम नै हुनु पर्यो <laughs> बिस डिग्रीभन्दा तिन सय पैँसठी दिनमा बिस डिग्रीभन्दा तलै नै रहोस् एकाध दिनको लागि एकाध घन्टाको लागि एक्काइस डिग्रीसम्म गए पनि केही छैन त्यति साह्रो डराइहाल्नुपर्ने अवस्था छैन किनभने हाम्रो चाहिँ पहाडी जलवायुमा चाहिँ अब दिनभरि घाम घामलाएर अलिक गर्मी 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 जस्तो महसुस भए पनि साँझ फेरि बादली लाएर र जाडो अवस्था सिर्जना हुन्छ त्यो चाहिँ अवस्था यो रेनबो ट्राउडको यसको चाहिँ सुरक्षाको लागि यसलाई चाहिँ बचाइ राख्नको लागि यसलाई रोगहरू लाग्न नदिनको लागि मलाई जहाँसम्म छ एक प्रकारले चाहिँ हामीलाई चाहिँ प्रकृतिले वरदान दिएको चाहिँ छ नेपालका अधिकांश पहाडी क्षेत्रमा चाहिँ रेनबो ट्राउट हजुर हजुर पाल्न सकिने भन्ने चाहिँ अहिलेसम्मको हाम्रो अनुभवले त्यो कुरा देखाएको थियो <laughs> जस्तो अहिले हामीले नुवाकोटका पनि केही ठाउँहरूमा देखिन्छ <laughs> यो उचाइको हिसाबले चाहिँ पहाडीभन्दा अलिक तल्लो भेगमा पनि पालेको देखिन्छ त्यस्तो <laughs> क्षेत्रमा पनि चाहिँ हुने कुरा जुन यहाँले उठाउनु भयो नुवाकोट त्रिसुली <laughs> उदाहरणको लागि त्यो ठाउँ चाहिँ पहाडी खण्ड त हो तर निकै त्यसको चाहिँ जमिन समुद्री सतहदेखि उचाइ मात्र चाहिँ करिब करिब छ सय मिटरको उचाइमा अवस्थित छ <laughs> केरा हुन्छ आँप पाक्छ <laughs> त्यहाँ त्यसो केरा पाक्नु आँप पाक्नु भनेको चाहिँ त्यो एक प्रकारको चाहिँ गरम जलवायु भन्छ वैज्ञानिक दृष्टिकोणले <laughs> <laughs> बेसी अथवा चाहिँ ठ्याक्क त्यो बेसी ठाउँमा चाहिँ त छ उचाइ त एक प्रकारको चाहिँ हावापानी हो त्यो समुद्री सत्ताबाट धेरै उचाइको ठाउँमा पनि छैन तर सौभाग्यवश त्यहाँ के हुँदो रहेछ भन्दा त्रिशुली नदी जो आयो त्यो चाहिँ ग्लेसियर हिम नदी नजिकै चाहिँ हिम नदीबाट बगेर आउँदाखेरि पनि छ सय मिटर तलसम्म ओर्लिसक्दाखेरि पनि त्यो नदीको तापक्रम बिस डिग्रीभन्दा माथि नजाँदो रहेछ त्यसको एडभान्टेजको कारणले चाहिँ त्यो चाहिँ त्रिशुलीको एरियामा नुवाकोटको एरियामा त्रिशुलीको पानीमा पनि धेरै तलतिर त अलिकति भन्न नसक्ने अवस्था चाहिँ छ नुवाकोट जो सदरमुकामको इलाका चाहिँ छ त्योभन्दा माथिको चाहिँ त्रिशुलीको क्षेत्रमा हामीले चाहिँ पानी बिस डिग्रीभन्दा माथि जाने चाहिँ प्रायः देखिन्न त्यसो हुँदा त्यो चाहिँ त्यो पनि ठाउँमा पनि त्यो सम्भावना मैले यही नै कुरा सोध्न खोजेको ठ्याक्कै यो कुरा आइहाल्यो अब जस्तो यही नै जस्तो ठाउँ भएका अन्य ठाउँहरूमा पनि विकल्प रहेछ है भन्ने खालको सन्देश पनि सायद अझै यस्तो चाहिँ जस्तो धेरै ठाउँमा चाहिँ छ होला जस्तो लाग्छ मैले अझै पुरै विवरण त दिनु सकेन यहाँ तर त्यस्तो चाहिँ खोजहरू परेको जुन चाहिँ अब हिम नदीबाट तुरन्तै बगेर आएको क्षेत्रहरू चाहिँ त्यस्तो त्यस्तो खोज उहाँ भएको हुनसक्छ यदि त्यस्तो ठाउँमा कसैलाई चाहिँ यहाँ किसान दाजुभाइहरूलाई चाहिँ त्यस्तो इच्छुक हुनुहुन्छ भने नार्कमा या कुनै चाहिँ माछा अनुसन्धान केन्द्र या विकास केन्द्र में ठैक्को थप जानकारी हमें दिपो निवेदन लेखर दी खंड में तस्तःकार का जो नि संबंधित तीन तरह तो जानकारी जहाँ से मछा को उत्पादन होना कि सक चाहे तो तराई को मछा को लगी हो चाहे ये मध्य पहाड़ी भेग काला हो तैंट महाँसम लगता सबले यसलाई चाहिँ यो जानकारीलाई चाहिँ सहज रूपमा लिएर त्यो जानकारी प्रदान गरिदिनुहोस् डाक्टर साहब जस्तो यहाँले भन्दै गर्दा टेक्निकल रूपमा चाहिँ जस्तो अहिले त त्यति गाह्रो नहोला किनकि भन्दा ह्याचिङ गरेर तयारी भुरा पनि अहिले प्राप्त गर्न सकिन्छ नयाँ किसानहरूलाई आवश्यक पऱ्यो भने चाहिँ त्यति गाह्रो नहोला तर टेक्निकल रूपमा अरू ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् नि यसमा ठ्याक्कै यो व्यावसायिक रूपमै रेनबो टायरमा कसरी लाग्न चाह्यो भने चाहिँ अब चाहिँ सबभन्दा पहिला त अब तातो पानी नै भइहाल्यो अर्को चाहिँ दाना खाना क्वालिटीको हुनुपर्ने अनि चाहिँ यो बगिरहेको पानी जस्तो सिचुएसन बगिरहेको उसको पोखरीमा चाहिँ त्यो तराईको जस्तो डम्म चाहिँ नबगेको पानी पनि हुने भन्ने चिज हुँदैन त्यहाँ पानी आउने र जाने भइरहेको चाहिँ अवस्थाको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ अर्को चा। चाहिँ रोग हो रो, रोगप्रति चाहिँ सचेत भएर र चाहिँ पानी निरन्तर बगिराख्ने त भनिहालेँ रोगसँग त्यो पनि सम्बन्धित छ रोगको निदानहरू जो चाहिँ दुई चारवटा चाहिँ समस्या आइलाग्छ त्यसको निदान कसरी गर्ने भन्ने चाहिँ मूल जानकारी र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण बजार बजारको सुनिश्चितता भए मात्रै चाहिँ अगाडि कदम उठाउनु सफलताको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुञ्जी हो त्यसलाई चाहिँ त्यतिकै चाहिँ यो किन अलिकति चाहिँ यसको उत्पादन गर्ने लागत पनि बढी हुने तर किसान चाहिँ डुब्ने चाहिँ सिचुएसन ल्याउनु भएन आफै डुब्ने खालको अवस्था पनि सृजना गर्नुपर्ने भएन त्यहाँ हुन त यसको चाहिँ अहिले रेनबो ट्राउटको मागै यति धेरै छ र उत्पादन अझै थोरै छ त्यसो <laughs> हुँदाखेरि कि जुनै किसानले पनि उत्पादन गरेको खण्डमा यो चाहिँ सहज रूपमा चाहिँ यसको यसकोले बजार पाउँछ भन्ने त एक प्रकारको ग्यारेन्टी जस्तै छ <laughs> तर पनि यसपछि यसप्रति चाहिँ सचेतना हुन जरुरी छ अर्को ट्रान्सपोर्टेसन रोड हुनु बाटोको चाहिँ सहज भएसम्म खुट्टाले हिँड्नु नपरोस् ठ्याक्कै फार्मको चाहिँ ढोकामा गाडी पुग्ने अवस्था पनि यसको लागि चाहिँ जरुरत छ बिजुली हुनु पऱ्यो पानी त भइहाल्यो र यी चार पाँचवटा जो क्राइटेरियाहरू छ यसको चाहिँ पालना गऱ्यो भने मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ यो आफ्नो फार्मलाई सहजै यो पर्यटनसँग यसलाई घाँसेर यसबाट चाहिँ प्रशस्त आम्दानी लिन सक्ने अवस्था चाहिँ छ अहिले नेपालका विभिन्न जिल्लाहरूमा भएका फार्महरू चाहिँ ठिकै छ नाफामै देखिन्छ है अहिले उहाँहरू राम्रै नाफामा हुनुहुन्छ है सबै चाहिँ एक प्रकारले चाहिँ नाफामै छन् अनि अनि चाहिँ बढी नाफा चाहिँ घानेर हुने जस्तो एक प्रकारको तथ्याङ्क छ भने कि जहाँनिर जुन ठाउँमा जुन फार्मरले जुन किसानले आफ्नो फार्मको रेनबो ट्राउटको उपजलाई पर्यटनसँग जोडेर त्यहाँ रेस्टुरेन्टको प्रबन्ध गराएको छ त्यहीँ चाहिँ खुवाउने प्रबन्ध गराएको चा, छ ती साथीहरू चाहिँ अरूको तुलनामा जसले चाहिँ महज रेनबो ट्राउट मात्रै उत्पादन गरेर बजारमा पठाउने भन्नु भन्ने किसानहरूको दाजुमा उहाँहरू अझै सफल बढी अझै सफल भएको चाहिँ मान्छु किनभने यसमा दानामा चाहिँ निकै धेरै लगानी लाग्छ <laughs> तर एकैचोटि चाहिँ म माछा उत्पादन गर्छु र बजार पठाउँछु भन्दाखेरि कता कता त्यस्तो किसानको लगानी धेरै दानामा खर्च हुने भएको हुनाले <laughs> उसलाई एक प्रकारको कता कता चिन्ता हुन्छ दुश्चिन्ताले उसलाई घेरिरहेको हुन्छ यतिका धेरै चाहिँ लगानी गरेर मैले दाना खुवाइरहेको चाहिँ छु अझै चाहिँ माछा सम नै छन् यी ठुला हुने हो कि होइन भन्ने खालको एक प्रकारको डर होइन कुनै समय यत्रो चाहिँ लगानी खेर जाने हो कि भन्ने पनि त्यो दुश्चिन्ताले ग्रसित हुन्छ होला तर यदि चाहिँ उसको चाहिँ ठाउँमा जसरी चाहिँ पकाएर खुवाउने व्यवस्था छ भने लगातार चाहिँ त्यहाँ पैसो चाहिँ पनि पाइराख्ने अनि किसानलाई त्यो आम्दानी भएको पैसोले सहजै रूपमा चाहिँ महँगो दाना पनि किनेर माछालाई खुवाउनलाई कुनै हिचकिचाह नहुने त्यो कारणले गर्दाखेरि माछाको स्वास्थ्यमा माछाको उत्पादनमा त्यसको कुनै सम्बन्ध छ कि भन्ने हिसाबले हेर्दाखेरि त्यो दृष्टिकोणले हेर्दाखेरि त्यसरी चाहिँ सफल तिस भएको देखिन्छ सफल भएको हामी यो कुराकानीलाई निरन्तर दिउला यहाँहरूलाई पनि आग्रह गरेका छौँ आज हामीले रेनबो ट्राउटको नेपालमा सम्भावना कस्तो छ र नेपाली परिवेशमा चाहिँ रेनबो ट्राउट माछा बृहत्तर बन्दै गरेको परिप्रक्षमा चाहिँ यहाँहरूले सेवन गर्नुभएको कि छैन विभिन्न ठाउँहरूमा चाहिँ अहिले रेनबो ट्राउटका फार्महरू चाहिँ बिस्तारै खोल्दै पनि छन् भन्ने खालको जानकारी यहाँहरूलाई प्रभाव गरेका छौँ हामी छोटो विश्राममा जाने पालो हुँदैछ विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ हामीसँगै रहनुहोला हजुर कार्यक्रममा पुनः स्वागत छ हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ यहाँहरूले यति बेला हामीलाई स्पेस फोके टेलिभिजनबाट प्रत्यक्ष रूपमा देशैभरि हेर्दै हुनुहुन्छ दे भने हामीलाई यति बेला यहाँहरूले फेसबुक पेज मार्फत पनि एकैसाथ हेर्दै हुनुहुन्छ हामी कार्यक्रम समृद्ध कृषिको दोस्रो खण्ड भइसकेका छौँ आज हामीले वरिष्ठ मत्स्य विज्ञ तथा नारकका पूर्व कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरु हुनुहुन्छ उहाँले नारक अन्तर्गत विभिन्न निकायहरूमा रहेर चाहिँ लामो समय काम पनि गर्नुभयो र नेपालको मत्स्य पालन व्यवसायलाई चाहिँ बृहत्तर बनाउनुको लागि अवारनेसमा समेत अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि लाग्नु भएको छ हामी उहाँसँग विभिन्न विषयमा रहेर छलफल गरेका छौँ अझै हामीले रेनबो ट्राउटको बजार उत्पादन कस्तो छ रेनबो ट्राउटको सम्भावना खोजिराखेका छौँ डाक्टर साहब पुनः स्वागत छ यहाँलाई अब समृद्धसँग जोड्ने क्रममा चाहिँ रेनबो ट्राउट नेपालको लागि एउटा वरदान साबित हो भनेर यहाँले पनि भन्दै हुनुहुन्छ र अहिले बृहत्तर पनि बन्दै गरेको छ यसमा केही टेक्निकल कुराहरू ध्यान दिनु पऱ्यो र बजार बृहत्तर बन्दै गरेको परिप्रेक्षमा चाहिँ कृषि पर्यटनलाई सँगै सुन्न सक्यो भने अझ यसले दिने प्रतिफल चाहिँ अझै राम्रो हुन्छ भनेर पनि यहाँले भन्नुभएको छ र पछिल्लो समयका हाम्रा किसान दाजुभाइहरूले सुरुवात गरेका फार्महरू पनि एग्रोटुरिजमकै कन्सेप्टले अगाडि गएको र सफल भएको हामी देख्छौँ हजुर यसरी नै जानु पऱ्यो है डक्स यसरी नै चाहिँ अब हुन त स्कोपको हिसाबले अझै चाहिँ व्यावसायिक लगानी हुन सकेको खण्डमा र माछाको चाहिँ दानाको प्राइस अलिकति तल झरेको खण्डमा माछाको जुन चाहिँ बिक्री मूल्य छ अहिलेको त्यसलाई पनि तल ओह्राल्नु सकेको खण्डमा यस्ता चाहिँ माछाको चाहिँ व्यावसायिक उत्पादन गरेर यस्तो चाहिँ हाम्रो त धरातलीय जुन चाहिँ अवस्था छ चा, यसले रेनबो ट्राउट उत्पादन व्यावसायिक तवरमा उत्पादन गर्ने चाहिँ ठुलो अपर्च्युनिटी चाहिँ दिन्छ चा, आगामी दिनमा सायद त्यस्तो व्यवसायहरू चाहिँ व्यवसायीहरू पनि अझै जन्मिनु होला त्यो भएको खण्डमा र चाहिँ अलिकति जुन अहिलेको बजार मूल्य छ त्यसलाई चाहिँ अलि सस्तो बनाएर बनाउन सकेको खण्डमा यो चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै ठाउँमा यसको चाहिँ हामी बाहिर पनि पठाउन सक्ने चाहिँ अवस्था चाहिँ हुन्छ होला चाहिँ यसलाई हामीले चाहिँ आयात मात्रै गरिरहेका चाहिँ प्राय यसलाई चाहिँ निर्यातमुखी पनि चाहिँ सायद यसलाई सस्तो बनाइदिन सकेको अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात हुन सक्ने हामीलाई चाहिँ भौगोलिक एडभान्टेज होइन हो त्यो एक प्रकारको चाहिँ त्यस्तो खालको त्यो चिजलाई पनि दृष्टि सम्भावना जस्तो यहाँनिर अहिले निर्यातको कुराकानी गर्दै गर्दा निर्यातमा विभिन्न देशहरूमा हामीले पठाउन सक्छौँ हाम्रो गुणस्तरीय उत्पादन भयो भने यसमा दुई मत भयो तर अलिकति मूल्य घटाउने कुरामा जस्तो उपभोक्ताहरूबाट नै परपर परक कुराहरू उठ्छ सबै लक्षित वर्गलाई चाहिँ भएन अलिकति महँगो भयो सेवन गर्न सकिएन भनेर पनि उपभोक्ताहरूले गुनासो पनि गर्नुहुन्छ बेला बेला यसको उत्पादन लागत नै बढी नै हुने हो हुने हो है तुलनात्मक हिसाबले अन्य माछाको तुलना बढी अलिक बढी नै हुन्छ किनभने यसलाई यसको चाहिँ जुन चाहिँ यसको यो निरन्तर बगिराख्ने पानीमा उत्पादन गर्नुपर्ने र चाहिँ सानो अवस्थादेखि नै यसले चाहिँ अलिकति यो बढी प्रोटिनयुक्त दाना को डिमान्ड यसको लागि चाहिँ आवश्यकता भएको हुनाले यसको प्राइस अलिक खर्चिलो अलिक खर्चिलै नै हुन्छ तर खर्चिलो भएको बावजुद पनि फेरि यसले उत्पादन पनि बढिदिन्छ चाहिँ एक स्क्वायर मिटरमा करिब करिब एक वर्ग मिटरको चाहिँ जलाशय छ भने अधिकतम राम्रो चाहिँ व्यवस्थापन गऱ्यो भने अहिले चाहिँ हामीले चाहिँ नेपालमा करिब करिब दसदेखि अठार बिस किलोग्राम प्रति वर्ग मिटरको उत्पादन प्राप्त गरिरहेको छ किसानहरूले ससाना ठाउँमा पनि व्यवस्थित गरेर जापानको चाहिँ केस हेर्ने हो भने अर्को विदेशमा चाहिँ केस हेर्ने भने पचास किलोग्राम प्रति वर्ग मिटरको उत्पादन आउँछ निरन्तर पानीको प्रवाह गर्ने प्रवाह गर्नुपर्नेको कारण चाहिँ अलिकति अघि प्राविधिक कुरा पनि भन्नु होला भन्नुभएको हो। थियो त्यो निरन्तर प्रवाह गर्नुपर्ने कारण के त भन्दाखेरि एकातिर त यहाँले चाहिँ पोखरीमा किसानले दाजुभाइहरूले चाहिँ यसलाई चाहिँ एकदमै हाई डेन्सिटीमा राख्नुहुन्छ माछा एक स्क्वायर मिटरमा धेरै माछा राख्नुहुन्छ बिस पच्चिसवटासम्म माछा माछा माछ माँच, एक अर्का माथि माछै चाहिँ भएको अवस्था सिर्जना गरेर राखिन्छ त्यस कारण त्यसको चाहिँ अक्सिजन डिमान्ड अक्सिजनको चाहना धेरै हुन्छ अनि इनर्जी पनि लाग्छ फेरि त्यस कारणले पनि धेरै हाई क्वालिटीको दाना एकदमै सन्तुलित भएसम्मको सन्तुलित हर तरिकाको भिटामिन भएको प्रोटिन भएको चाहिँदो मात्रामा चाहिँ अन्य जुनै चाहिँ जुन पोषक तत्त्वहरू भएको कम्प्याक्ट दाना दिएर हुर्काउने खालको प्रविधि भएको हुनाले यसमा अलिकति लगानी चाहिँ अरू तुलनाको अरू चाहिँ माछाको तुलनामा चाहिँ धेरै नै पर्न आउँछ तर अहिले चाहिँ जो फेरि बजारमा पनि जो मूल्य चाहिँ तिरिरहेको चाहिँ छ त्यति साह्रो महँगो हुनु नपर्ने हो किसानहरूले अहिले चाहिँ चुँकि यसको डिमान्ड धेरै छ सप्लाई कम छ त्यस कारणले चाहिँ त्यो अपर्चुनिटी कस्ट यसको चाहिँ अवसरको मूल्य भनौँ न अहिले चाहिँ किन्ने मानिसले अब उपभोक्ताहरूले अलिकति महँगो भए पनि नयाँ टेस्ट स्वादका पार्खीहरूले सायद त्यो तिरिरहेको अवस्थाको कारणले गर्दाखेरि यो मूल्य उच्च पर्नु गएको हो यो उत्पादन अझै चाहिँ सबै दाजुभाइ दिदीबहिनीले किसानले यो चाहिँ व्यावसायिक तौरमा अलिक ठुलो स्केलमा उत्पादन गरेर डिमान्ड यदि चाहिँ पूर्ति गर्ने चाहिँ त्यो व्यवस्था गर्ने हो भने माछाको चाहिँ प्राइस अझै डाउन हुनुपर्छ भने जस्तो लाग्छ मूल्यमा चाहिँ अलिकति हामीले मूल्य घटाउन सक्यो भने अन्तर्राष्ट्रिय बजारमा पनि हामी पठाउन सकिन्छ त्यसमा कम प्रतिस्पर्धा पनि गर्न सक्छ राम्रो मूल्यमा र जस्तो यहाँले निर्यातको कुरा पनि गर्नुभएको थियो त्यसैले पनि मैले जोड्नु भने जस्तो निर्यातको लागि कुन चाहिँ सम्भावना कुन चाहिँ देशमा बढी सम्भावना देखिन्छ हाम्रो पहिला चाहिँ त अब यही के भन्छ सिङ्गापुरतिर अब डिप चाहिँ डिमान्ड आएको थियो एकपटक त्यो बेला चाहिँ पनि मलाई जहाँसम्म लाग्छ प्राइस चाहिँ हाम्रो अलिकति हाई भयो भन्ने हिसाबले त्यता पठाउनु स नसकिएको अवस्था हो तर अलिकति यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ एक्सपर्टहरू बसेर र चाहिँ कुन कुन ठाउँमा चाहिँ यो चाहिँ माछा चाहिँ अस्ति चाहिँ चिनको महामहिमजी आउँदाखेरि अनि चाहिँ बङ्गलादेशको महामहिमजी आउँदाखेरि हामीले चाहिँ रेनबो ट्राउड नै पेस गरेको थियौँ उहाँहरूलाई चाहिँ नेपालको चाहिँ महत्त्वपूर्ण चाहिँ यो माछा हो भनेर अरू पनि चाहिँ खुराक त निश्चित रूपमा थियो नेपाली खानाहरूको परिकार त हुने नै भयो त्यो परिकारमध्ये चाहिँ रेनबो ट्राउट पनि मिसाइएको हुँदा यसको महत्त्वलाई सहजै रूपमा चाहिँ यसको महत्त्वलाई चाहिँ बुझ्न सकिन्छ चा। निश्चित रूपमा यसलाई चाहिँ अझै उत्पादन गरेर हाई क्वालिटीको प्रडक्ट ल्याउन सकेको खण्डमा यसलाई चाहिँ निर्यात पनि गर्न सकिने चाहिँ ठुलो सम्भावना देख्छौँ नजिकै यो यतातिर पनि अब नजिकै उत्तर प्रदेश बिहारमा धेरै टाढा पनि नजाऊँ <laughs> अलिकति चाहिँ चिसो पानीको माछा नेपालमा उत्पादन भएको माछा अर्ग्यानिक हो यो माछा र चाहिँ यो हिमालको चाहिँ कञ्चन चिसो र स्वच्छ पानीमा उत्पादन गरेको भन्ने यसरी चाहिँ ब्रान्ड हुनसक्छ एउटा ब्रान्ड हो <laughs> त्यो ब्रान्डसम्म चाहिँ पुग्न सकेको खण्डमा र अन्तर्राष्ट्रिय बजारको पहिचान गर्न सकेको खण्डमा यो यसको सम्भावना प्रशस्त छ अहिले पनि हाम्रो चाहिँ जो सिङ्गापुरमा बस्ने यता चाहिँ अरू देशमा चाहिँ छरिएर रहेका चाहिँ जो चाहिँ जो चाहिँ स्वादका पार्खीहरू हुनुहुन्छ उहाँहरूको <laughs> लागि चाहिँ कतिपय ठाउँहरूबाट यो सुकाइएको रेनबो ट्राउट माछाहरू पनि अब एउटा सगुनको रूपमा एउटा कोसेलीको रूपमा पनि गइरहेको भन्ने कुराहरू आइरहेको अहिले बजारमा जाँदा चाहिँ यो फ्रोजनकै रूपमा जान्छ ज्यू जिउ रेनबो ट्राउट ला जिउ रेनबो ट्राउट अलिकति चुनौतीपूर्णै हो नसकिने चाहिँ होइन डिमान्ड छ भने त्यही अनुसारको पनि आपूर्ति गर्न सकिने खालका प्रविधिहरू निश्चित रूपमा ल्याउन सकिन्छ अहिले अलिकति चाहिँ बाहुल्यमा भएको तरिका भनेको चाहिँ एउटा त सुकाइएको चाहिँ चा, छ अर्को फ्रोजन माछाहरू सुपर मार्केटहरू पनि चाहिँ बिक्री भएको फ्रोजन प्याकेजिङमा प्रोजन चाहिँ सुरक्षित पनि भयो सुरक्षा पनि भयो हजुर अहिले औषध मूल्य कति डक्स जस्तो एक हजारभन्दा माथि पन्ध्र सय बिचमा छ है मूल्य है लगभग औसतमा छ औषध औसतमा तेह्र सय रुपियाँ जस्तो लाग्छ मलाई अस्ति भर्खर गएको थिएँ यतै ककनीतिर त्यहाँ चाहिँ प्राइसिङ त्यही एघार सय तेह्र सय भनेको जस्तो लाग्थ्यो होइन यसमा त दुई मत भएन किनभने भन्दा ठाउँ अनुसार फार्मअनुसार चाहिँ फरक मूल्य हुने भयो उहाँहरूको लगानी पनि त्यही अनुसार हुने भयो डक्टर सर अब हामी कुराकानीको अन्त्यमा भन्नु भएको छौँ अब रेनबोटावरको कुरा सायद सकिया छ जस्तो लाग्छ रेनबो टावरको विषयमा केही बाँकी छ रहेछ ठिकै छ अब केही खासै त्यस्तो चाहिँ हामी धेरै कुरा चाहिँ पतक... जो चाहिँ युवा चाहिँ युवाहरू हुनुहुन्छ चा विशेष गरी त्यो चाहिँ यो व्यवसायमा अलिकति बढी गाँसिएको जस्तो लाग्छ मलाई यसो जर्नल सर्वे गरेर चाहिँ सरसर्ती हेर्दाखेरि ठिक चाहिँ जुन युवा युवतीहरू छन् उनको लागि अवसर हो कि धेरै अलिकति बाल चाहिँ भर्खरको चाहिँ चाहिँ युवा युवती भन्दा पनि अथवा चाहिँ प्रौड भइसकेको भन्दा पनि त उहाँहरूको लागि चाहिँ यसले चाहिँ एउटा सायद हुनसक्छ यसले चाहिँ रनबोट आउट पालेर चाहिँ कुनै हदसम्म चाहिँ जुन पानी जो बगेर जान्छ प्रगति राम्रै गर्न सक्छ युवा दुइटै र पानी दुइटैलाई चाहिँ यसले चाहिँ पाहाडतिर जगेर्ना गरेको खण्डमा जगार्ना गर्नु सक्ने खालको चाहिँ कुनै व्यवसाय कृषिमा गाँसेर ल्याउन सकेको खण्डमा चाहिँ दुइटै पानीको पलायन र चाहिँ युवाको पलायन दुवैले चाहिँ रोक्न सकिँदैन भन्ने निकै महत्त्वपूर्ण विषय डाक्टर जस्तो पानीको पर्याप्तता भएको ठाउँमा मूल भएको ठाउँमा चाहिँ वरिपरि यसको पालन गर्न सकियो है आज पानी चाहिँ एक घन्टा हुनै पर्यो अब मोटामोटी तौरमा भन्दाखेरि अब यो चाहिँ अब तपाईँको प्राविधिकले गएर त्यहाँ सर्वेक्षण गरेर त्यहाँको मूल कति ठुलो छ त्यसको अनुसार कत्रो ठुलो फार्म बनाउन उपयुक्त छ कति माछा उत्पादन हुनसक्छ भनेर इस्टिमेट गरिदिन्छ मोटामोटी यसो चाहिँ सोझो हिसाबले कुरा गर्दा एक घट्टा जति जो जुन घट्टा चल्छ नि हाम्रो त्यो पिठो पिउने त्यस्तो घाटघाट मिल मिलहरू त्यसमा जति पानी चाहिन्छ नि त्यत्रो पानी भएर त्यो बिस डिग्रीसम्म जान्न भने मलाई झाँसालाई त्यो पानीको प्रयोगले त्यो काफी नै छ चार टन पाँच टनसम्म चाहिँ माछा उत्पादन हुनपर्छ भन्छु मोटामोटी त्यो पानी त केही समयलाई नै राख्ने कुरा त भयो भने त्यो पानी त अरू ठाउँमा गरिहाल्छ अरू प्रयोजनको लागि यस्तो त हाइड्रो पावर इलेक्ट्रिसिटी जेनेरेसन गर्नुहोस् फेरि घट्टा चलाउनुहोस् सिँचाइको लागि प्रयोग गर्नुहोस् त्यहाँ त माछा थोरै समय मात्रै रहने कुरा त माछा त्यहाँ बस्ने मात्रै हो माछाले पानी खाने होइन पानीको आयतन घट्दैन मात्र घट्दैन त्यसमा विश्वस्त हुनु भए पुग्छ त्यसो जस्तो रोकिराको कुरा पनि गर्नुभएको थियो बेला बेला म, म, समस्या आउन सक्ने सम्भावना हुन्छ रोकिराको चाहिँ नयाँ किरा अथवा रोकिराको सङ्क्रमण चाहिँ यो माछा चाहिँ असाध्यै सफाई प्रेमी माछा हो <laughs> एकदम सफा सफाकञ्चन हुनुपर्छ कञ्चन सफाक भन्ने कुन सेन्समा भन्दाखेरि यसले चाहिँ जुन चाहिँ केही दानाहरू चाहिँ जो खाना बचेको हुन्छ या चाहिँ जुन चाहिँ त्यो रेसवेमा कुनै फोहरले प्रवेश गरेर त्यहीँ यसको चाहिँ दिशा पिसाब त्यहीँ पेश छोड्ने भएको हुनाले त्यही दिशा पिसाबबाट चाहिँ जोडित हुने जुन विषाक्त केमिकल रसायनहरू छ त्यो नाइट्रोजन अमोनिया जुन चाहिँ त्यहाँबाट निस्किन्छ त्यसले यसको चाहिँ क्याकीमा गिल्समा यसले चाहिँ नकारात्मक प्रभाव पारेर रोगहरू चाहिँ ल्याउने चाहिँ सम्भावना भएको हुनाले यसका चाहिँ जुन क्याकीहरू छ यसको माछा अमोनियाबाट जुन ग्यास निस्किन्छ त्यो हाम्रो चाहिँ यो उसको दिसाब पिसाबबाट र चाहिँ नखाइएका खानाहरूबाट कुहिएर त्यसलाई चाहिँ नियन्त्रण गर्नु सबैभन्दा महत्त्वपूर्ण अर्को पक्ष हो त्यो चुनौती पनि भयो टेक्निकल कुरा पनि भयो प्रत्येक दुई दिनमा त्यो चाहिँ त्यहाँ आफै चाहिँ साइफनको विधिद्वारा या किसान आफै त्यहाँ चाहिँ अब चाहिँ यहाँ यहाँसम्मको चाहिँ बुटहरू लगाएर होइन त्यसले चाहिँ खासै ठुलो समस्या होइन तर चाहिँ निरन्तर काम चाहिँ चाहिँ गर्नुपर्छ गर्नुपर्छ एउटा त्यो त्यसो भएको खण्डमा यसको रोगहरू चाहिँ कम लाग्छ चा। अथवा चाहिँ लाग्दैन भन्दा पनि हुन्छ निकै बलियो माछा हो यो तर चाहिँ यो कन्डिसनहरू पुरा गरेको खण्डमा यो सफलता धेरै टाढा छैन जस्तो मलाई लाग्छ चा। पानी चाहिँ अत्यधिक सफा हुनु पर्यो अत्याधिक सफा हुनु पर्यो यसको बारेमा चाहिँ अझै डिटेल पै किसान युवा साथीहरू इच्छुक हुनुहुन्छ भने सम्बन्धित चाहिँ त्रिसुलीको चाहिँ माछा यो नार्क अन्तर्गतको नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ त्रिसुलीको मत्स्य अनुसन्धान केन्द्र रसुवाको चाहिँ मत्स्य अनुसन्धान केन्द्र ती चाहिँ अलिअलि चाहिँ यो ट्राउडप्रति नै समर्पित <laughs> केन्द्रहरू के हो त्यो रसुवाको नाम त अब रेनबो ट्राउट मत्स्य अनुसन्धान केन्द्रै हो नामै त उनको कामै चाहिँ त्यो ट्राउ नै म काम गर्ने हो त्यहाँ अहिले चाहिँ नारकले अझै चाहिँ यो दीर्घकालीन तालिमको योजना पनि ल्याएको चाहिँ छ आवासीय तालिम तिन चार महिनासम्म त्यहीँ त्यहाँ फार्ममा त्यहीँ तपाईँलाई चाहिँ बस्ने व्यवस्था गरिदिन्छ किसानहरू चाहिँ साथसाथ उहाँको चाहिँ कर्मचारीहरूसँग मिलेर सँगै काम गर्ने अनि कुन विभिन्न काल परिस्थिति कुन चाहिँ समयमा बर्खायााममा जाडो याममा गर्मी याममा के के सावधानी अप्नाउनु पर्ने रहेछ भनेर आफ्नै आँखाले देखेर त्यहीँ चाहिँ आफू माझिएर त्यहाँबाट फेरि तपाईँलाई चाहिँ परिपक्व बनाएर तपाईँलाई चाहिँ एउटा व्यवसाय बनाएर पठाउने कार्यक्रमहरू छ प्लिज ट्राई दोस होइन त्यहाँ त्यसलाई पनि प्रयास गर्नुहोस् अब आफू एउटा चाहिँ त्यहाँ त्यो त्यो फार्मभित्र गएर त्यहाँ चाहिँ साथीहरू बन्छ तपाईँको त्यो त्यहाँको चाहिँ दक्ष कर्मचारीहरू अनि चाहिँ तपाईँलाई चाहिँ सफल नबनाएसम्म उसले चाहिँ त्यहाँ मलाई जहाँसम्म लाग्छ चयनको सास चाहिँ लिँदैन होला त्यत्तिको साथ चाहिँ साथ पाउनु भनेपछि सरकार तर्फबाट सपोर्ट चाहिँ राम्रै छ राम्रै छ तर डाक्टर जस्तो यो हुन त यहाँ आफै पनि पूर्व कार्यकारी निर्देशकको रूपमा नारकमान लामो समय रहनुभयो यो अनुसन्धानको पाटोमा चाहिँ कृषि क्षेत्रमा लगानी नै एकदम कमजोर छ भनेर पनि गुनासो गर्नुहुन्छ त्यहीँका कतिपय व्यक्तित्वहरूले हामीसँग पनि भन्नुभएको छ यो अलिकति यो लगानीको क्षेत्रमा चाहिँ यो अनुसन्धानको लागि लगानी चाहिँ पुगेन भन्ने खालको गुनासो साह्रै नै चाहिँ अहिले वास्तवमा यो एउटा ठुलो समस्याको रूपमा चाहिँ छ हामी कृषि प्रधान मुलुक भन्छौँ होइन सबै थोक कृषि भन्छौँ तर अनफर्चुनेटली कृषिमा त्यस्तो चाहिँ राम्रो खालको चाहिँ यसलाई चाहिँ दिगो बनाएर लिएर जान सक्ने खालको चाहिँ बजेट पनि छैन नीति नियम पनि यसलाई यो बनाएर सरकारको ध्यान पनि अझै अझ यसलाई जुन तरिकाले चाहिँ यसलाई चाहिँ विज्ञानमा आधारित कृषि विज्ञानमा आधारित चाहिँ माछा पालन पशुपालन बागवानी भन्ने कन्सेप्ट चाहिँ अझै ज् पनि सर्वव्यापी हुन सकेको छैन छैन सरकारको ध्यान पनि अब अलिकति निर्वाहमुखी परम्परालाई पनि धान्ने खालको दुई चारवटा उदाहरणहरू बाहेक अपवाद बाहेक त्यो चाहिँ छ त्यसै हिसाबले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले पनि साह्रै चाहिँ प्राथमिकता नपाएको <laughs> र बरु यसलाई चाहिँ सपारबाट लिएर गएर यसबाट चाहिँ तपाईँले के प्रतिफल दिनुभयो भन्ने सोध्ने वातावरण हुनुपर्थ्यो होला जस्तो लाग्छ त्यो कता कता चाहिँ त्यो लिङ्केज र कमी अलिकति ल्याकिङ अवस्था चाहिँ छ भारतको जो चाहिँ उन्नाइस सय पचासको ताका त्यहाँ पनि धेरै मानिस चाहिँ लाखौँ मानिसहरू भुखमरीले पीडित हुन्थ्यो थियो तर त्यो मात्रै चाहिँ एउटा यस्तो खालको चाहिँ उदाहरण हो जहाँ उसले चाहिँ कृषि अनुसन्धानलाई प्राथमिकतामा राखेर रा। अहिले ऊ आफ्नो देशको लागि मात्रै चाहिँ आत्मनिर्भर नभएर विदेशमा समेत पैठारी गर्न सक्ने सक्षम भएको छ हामीले <laughs> चाहिँ गर्नु खोजेको त्यही हो सिक्नु खोजेको पनि त्यही हो त्यो उदाहरणलाई चाहिँ यहाँ ल्याएर चाहिँ चाहिँ यो कृषिको चाहिँ क्षेत्रलाई यसलाई चाहिँ समृद्ध बनाउनु पर्छ भन्ने हिसाबले नारको गठन पनि भयो तर नारलाई पनि कता कता धेरै यसका चाहिँ धेरै जकडन गन्जाम जागरण अलिकति सायद राजनीति पनि हावी भयो होला सबै सर्वत्र नेपाल कृषि अनुसरण परिषद मात्रै होइन सबै सबै ठाउँ केही हदसम्म बढी त्यो क्षेत्रबाट त्यो राजनीतिबाट नि पीडित होला त कहीँ न चाहिँ यसलाई एक प्रकारको त्यहाँका वैज्ञानिकहरू पनि केही कमी होला त्यसलाई फेरि एकपटक चाहिँ समीक्षा गरेर यसलाई दरिलो बनाउनु पर्ने आवश्यकता हो कि अहिले चाहिँ त्यो चाहिँ वैज्ञानिकहरूले चाहिँ त्यहाँ नयाँ सात वर्ष विगतको सात वर्षदेखि कुनै नयाँ रेक्रुट नै भएको छैन हामी पुराना मान्छेहरू चाहिँ अब एउटा उमेर पाकिसकेपछि अवकाश हुनु पर्यो अवकाश हुनु पनि त्यो चाहिँ एकातिर चाहिँ त्यो प्रवाह निकास भइरहेको चाहिँ छ चा, पुराना मान्छेहरू तर नयाँ भर्ना आ गरेर हाम्रो चाहिँ त्यो रिक्त भएको स्थानहरू छ त्यसको पदपूर्ति हुन नसकेको चाहिँ ठुलो पीडा चाहिँ छ अहिले यसको परिणाम मलाई जहाँसम्म लाग्छ दीर्घकालीन असर पर्छ होला जस्तो लाग्छ परि पनि राखेकै छ अहिले पनि परिलक्षित भएको चा, चाहिँ छ त यो क्षेत्रलाई अझै यसलाई वैज्ञानिक सोचबाटै हो हर थोकको तर्कपूर्ण तरिकाले वैज्ञानिक सोच भन्ने कुरा भनेको तर्कपूर्ण तरिकाले त्यो समस्याको समाधान गर्ने त्यो सिचुएसनलाई चाहिँ अझै जागृत गर्नुपर्ने कृषि क्षेत्रमै आवश्यकता छ जस्तो अनुभूति हुन्छ डक्टर साहब निकै महत्त्वपूर्ण विषय हाम्रो समय सकिसकेको छ अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा यहाँले अरू चाहिँ सबै कुरा चाहिँ ठिकै छ धन्यवाद यहाँ मलाई चाहिँ आएर यो कृषि क्षेत्रको रेनबो ट्राउटको क्षेत्रको समग्रको चाहिँ बारेमा जुन चाहिँ जानकारी प्रदान गर्ने जुन चाहिँ अवसर दिनुभयो त्यसको लागि चाहिँ म हाम्रो तपाईँप्रति र यो हाम्रो चाहिँ टेलिभिजन प्रति चाहिँ साह्रै चाहिँ आभार व्यक्त गर्न चाहन्छु र बाँकी जति पनि युवा साथीहरू हुनुहुन्छ कृषिको क्षेत्र वास्तवमा धेरै महत्त्वपूर्ण क्षेत्र हो यो परिवर्तन चाहिँ अब धेरै हुन्छ सायद यसलाई चाहिँ एक प्रकारको व्हाइट कलर जाब बनाउनतर्फ विज्ञान जो भने यसको सहयोगले हुनसक्छ अहिले नयाँ पद्धतिहरू आइरहेको चाहिँ छ माटो बगेर पनि बिना पनि कृषि हुनसक्छ सहरभित्र घरभित्र पनि कृषिको उत्पादन हुनसक्छ यस्ता प्रविधिहरू चाहिँ आइरहेको चाहिँ छ तर चाहिँ यसलाई सपोर्ट गर्ने सपोर्ट सिस्टमको चाहिँ खाँचो छ वैज्ञानिक सोचको खाँचो छ भन्ने अभिव्यक्तिका साथ फेरि पुनः एकपटक चाहिँ हाम्रो यो हाम्रो यो स्पेस फोर के टेलिभिजनलाई धन्यवाद ज्ञापन गर्दै यहाँलाई पनि पनि धन्यवाद ज्ञापन गर्दै हुन्छ डक्टर निकै महत्त्वपूर्ण विषय हामीलाई समय दिनुमा हामी धेरै आभारी छौँ ज्ञापन गर्दै विधा गर्न चाहन्छौँ नमस्कार हस् नमस्कार हजुर हामीले हाम्रो अतिथिलाई विधा गरिसकेका सकेका छौँ आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मत्स्य विज्ञ तथा कृषि अनुसन्धान परिषद नारका पूर्व कार्यकारी निर्देशक डक्टर टेकबहादुर गुरुङ हामीले आज रेनबो ट्राउडको माछाको सम्भावना नेपालमा के कस्तो छ भन्ने खालको विषयमा बढी जसो सन्दर्भ जोड्यौँ र हामीले अन्य माछाहरूको पनि नेपालमा बृहत्तर बन्दैछ नेपालमा मत्स्य पालनको क्षेत्र कसरी अगाडि बढ्दैछ एउटा खाद्य सुरक्षाको हिसाबले अर्को चाहिँ पोषणको हिसाबले पनि निकै महत्त्वपूर्ण रहेको मत्स्यपालन व्यवसाय चाहिँ नेपालमा फस्टाउँदै गरेको परिप्रेक्षमा चाहिँ रेनबो ट्राउटले कसरी चाहिँ आफ्नो बजार वर्चस्व कायम गर्न सक्छ र रेनबो ट्राउटका विशेषताहरू के कस्ता रहेका छन् कस्तो ठाउँमा चाहिँ रेनबो ट्राउट खेती गर्न सकिन्छ भन्ने खालको विषयलाई पनि हामीले सूक्ष्म तरिकाले उठाउने प्रयास गरेका थियौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ यहाँहरूका कुनै पनि समस्या जिज्ञासा कृषि क्षेत्र अन्तर्गतका समस्या जिज्ञासा गुनासा रह्यो भने हामीले सम्बन्धित विक्रेय सम्बन्धित निकायमा चाहिँ निशुल्क शुल्क रूपमा तीव्र गतिमा पुऱ्याएर त्यसको लागि समाधानको लागि पहिले बिगर्ने काममा प्रतिबद्ध छौँ कटिबद्ध छौँ भन्दै आजको शृङ्खलाबाट असीम सापडेहरूको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला स्पेस फोकेट टेलिभिजन नमस्कार